नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केसीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने केसीको तयारी। केन्द्रीय सदस्यहरूको सुझावपछि मात्रै महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने नेपाली काङ्ग्रेसको तयारी। शीर्ष तहमा सहमति जुट्न बाँकी। हिंसाका कारण अफगानिस्तानमा 10,000 नागरिक विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको भनाई। नागरिक अफगान र तालिबान सेनाको चेपुवामा। र श्रीलङ्काका पूर्व कप्तान दिनेश चन्डिमले भैरवाहाबाट इपिएल खेल्ने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले बिहिबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले साँझ एक समारोहका बीच केसीलाई शपथ ग्रहण गराउनु भएको हो। माओवादी संसदीय दलका नेता समेत रहनुभएका केसी काङ्ग्रेससहित 4 दलको समर्थनमा आजै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँलाई प्रदेशसभाका 42 जना सदस्यहरूले समर्थन गरेका छन्। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले केही बेरमा सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी समेत गर्नुभएको छ। प्रदेश मुख्यमन्त्रीमा आजै नियुक्त हुनुभएका मुख्यमन्त्री केसीले सुरुमा 7 सदस्यीय मन्त्रीमण्डल गठन गर्न लाग्नु भएको हो। माओवादी, काङ्ग्रेस, जसपा र स्वतन्त्र सांसदहरूलाई समेट्दै मुख्यमन्त्री केसीले 7 सदस्यीय मन्त्रीमण्डल गठन गर्न लाग्नु भएको छ। मुख्यमन्त्री सहित माओवादीबाट 2, काङ्ग्रेसबाट 1, जसपाबाट 3 जना र स्वतन्त्र 1 सांसदलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्न लागि स्रोतले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीमा केही विषय मिलाएपछि पारितको लागि संसदमा पेश गरिने बताउनु भएको छ। देउवाले केही विषय मिलाउन बाँकी रहेको बताए पनि संशोधन गर्ने शब्द भने प्रयोग नगरेको बताइएको छ। संस्थापन पक्षका नेताहरूको बैठकमा देउवाले 1-2 विषय मिलाएपछि संसदमा एमसिसी पेश गर्ने बताउनु भएको छ। एमसिसीलाई संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा राख्न प्रचण्ड तयार नभएको बारेमा भने प्रधानमन्त्रीले कुनै कुरा नगरेको केन्द्रीय सदस्य जीवनबहादुर साईले बताउनु भएको छ। एमसिसी प्रक्रियामा गइरहेको छ, केही कुराहरू मिलाउनु पर्ने छ, कसैलाई इङ्गित भने गर्नुभएको होइन। साईले भन्नुभएको छ एमसिसी संसदबाट अनुमोदन गर्न 1-2 विषय नमिलेको उल्लेख गर्दै मिलाएपछि संसदमा पेश हुने देउवाले बताउनु भएको छ। बैठकमा चीनले नेपाली भूमि मिचेको विषयलाई साझा कार्यक्रममा नपारेको प्रति उपसभापति विमलेन्द्र निधि र साईले जिज्ञासा समेत राख्नु भएको छ। चीनले सीमा मिचेको विषयमा द्विपक्षीय संवाद गर्ने कार्यलाई नसमेटिएकोमा निधिले जवाब खोज्नु भएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्यहरूको सुझावपछि मात्रै महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने भएको छ। महाधिवेशन कार्यतालिकाको बारेमा शीर्ष नेताहरूबीच निरन्तर छलफल भए पनि सहमति जुट्न सकेको छैन। बिहिबार केन्द्रीय समिति बैठक बस्नुअघि शीर्ष नेताहरूबीच महाधिवेशनको नयाँ कार्यतालिका विषयमा छलफल भएको थियो। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा शेरबहादुर देउवाको निजी निवासमा भएको छ। बैठकमा महाधिवेशन कार्यतालिका र निर्वाचन निर्देशिका पेश गर्ने एजेन्डा रहेको छ, तर शीर्ष तहमा सहमति जुटेको छैन। बैठकमा निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता महादेव यादवले निर्वाचन निर्देशिका पेश गर्नुभएको छ भने क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले सदस्यताबारे ब्रिफिङ गर्नुभएको थियो। केन्द्रीय सदस्यहरूको सुझावपछि महाधिवेशनको कार्यतालिका आउँछ, प्रवक्ता शर्माले बताउनु भएको छ।
प्रधानमन्त्रीको सरकारी निवासमा पार्टी बैठक नगर्ने घोषणा गर्नुभएका देउवाले पार्टी कार्यालयमा विभिन्न जिल्लाका नेता कार्यकर्ताको धरनाका कारण आफ्नै निजी निवासमा केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। भदौ 16 देखि 19 सम्म निर्धारित कार्यतालिकामा महाधिवेशन नहुने भएपछि काङ्ग्रेसमा नयाँ कार्यतालिकाको बारेमा शीर्ष तहमा छलफल भइरहेको छ। काङ्ग्रेस सभापति देउवा निर्धारित मितिमा महाधिवेशन नहुने भएपछि नयाँ कार्यतालिका ल्याउनुपर्ने पक्षमा हुनुहुन्छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल भने क्रियाशील सदस्यता विवाद नटुङ्ग्याएसम्म कार्यतालिका ल्याउन नहुने अडानमा हुनुहुन्छ। मन्त्री परिषदले पूर्णता नपाएको विषयमा सत्तारूढ नेपाली काङ्ग्रेसकै सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै काङ्ग्रेस सांसद गगन थापाले मन्त्री परिषद विस्तार हुन नसक्नुको कारण माग गर्नुभएको छ। मन्त्री परिषदलाई पूर्णता दिन किन नसकिएको हो, भित्र घचमच के छ, यो जनताले बुझ्दैनन् उहाँले भन्नुभएको छ। नयाँ सरकारले कामबाटै जनतालाई जवाफ दिनुपर्ने भन्दै उहाँले साझा न्यूनतम कार्यक्रम अनुसार अघि बढ्न सरकारलाई आग्रह गर्नुभएको छ। सांसद थापाले प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले सशस्त्र युद्धका घाइतेहरूलाई उपचार नपाए आफ्नो पार्टी कार्यालयमा आउन गरेको आग्रहप्रति आपत्ति समेत जनाउनु भएको छ। बिचराहरू आफ्नै उपचार गर्न त सरकारको ढुकुटीमा गएर हात फैल्याउनेले पार्टी कार्यालयमा गए कसरी उपचार गराउलान्, थापाले व्यङ्ग्यात्मक प्रश्न गर्नुभएको छ। सरकारले सबैको कुरा सुनेर अगाडि बढ्नुपर्ने भन्दै थापाले अघिल्लो सरकारले प्रमुख प्रतिपक्षलाई नसुनेको पनि स्मरण गराउनु भएको छ। संविधानले दिएको संवैधानिक परिषदको बैठकबाट प्रतिपक्षलाई आउट गर्ने कार्य ओली नेतृत्वको अघिल्लो सरकारले गरेको उहाँले बताउनुभयो। ओली नेतृत्वको सरकारले संवैधानिक परिषदमा अध्यक्षसहित 3 जनाकै उपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। त्यस अध्यादेश अनुसार 50 भन्दा बढीले नियुक्ति लिएर अहिले पनि काम गरिरहेका छन्, तर अध्यादेश भने देउबा नेतृत्वको सरकारले खारेज गरिसकेको छ। सांसद थापाले अर्थमन्त्री जनार्दन शर्मालाई काम गरेर देखाउन समेत आग्रह गर्नुभएको छ। समाधान गर्छु, मान्य अर्थमन्त्रीले श्वेतपत्र राख्नुभयो, सार्वजनिक गर्नुभयो, अब सार्वजनिक गर्ने होइन, अब सङ्कल्प सार्वजनिक गरेको ठिक छ, बताउनु भयो। अब हामीलाई सङ्कल्प चाहियो। हेर्नुहोस् त, बजेट कति अनुशासनहीन ढङ्गले, वित्तीय अनुशासनहीनता बजेटभन्दा कहाँ गएर स्रोतको सुनिश्चित गरिएको छ। सार्वजनिक ऋणको भार हामीले कति बोक्नु परेको छ। इकोनोमिक रिकभरीको प्याकेजको त्यति कुरा गरिएको छ, तर कसले पाएको छ, कहाँ पाएको छ, कागजमा पायो। कसले कोभिडबाट थला परेको कुन चाहिँ उद्यमीले मद्दत पाएको छ, आँकडा हेर्नुहोस् त। कति मान्छे रोजगारविहीन भएका छन्, कति मान्छे घरबारविहीन भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्न चाहन्छु। मैले अघि सुरुमा भने पूर्व प्रधानमन्त्रीजीको बारेमा मैले भने प्रमुख प्रतिपक्षी दलको ठाउँ सुहाएको छ। हामीले भन्यौँ वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको ठाउँ सुहाएको छ, त्यही भएर भोट दिएको। तर हामीले दाबी गरेर पुग्दैन। अब जनताले पत्याउनुपर्छ, गफले पत्याउनन्, कामले पत्याउनुपर्छ। दिशा बताइयो, अब सही मतिका साथमा, द्रुत गतिका साथमा काम गरेर त्यो ठाउँ सुहाउँछ भन्ने कुरा प्रमाणित गर्ने बेला आएको छ। जनता समाजवादी पार्टी नेपालले भदौ यता सरकारमा मन्त्री नपठाउने भएको छ। भदौ 1 र 2 गते बस्ने गरी पार्टीको केन्द्रीय समितिको बैठक बोलाइएको छ। त्यो बैठक अघि सरकारमा पार्टीबाट कसलाई पठाउने भन्नेबारे टुङ्गो नलाग्ने भएको छ। जसपा उपेन्द्र यादव पक्षले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा जाने निर्णय गरिसकेको छ, तर मन्त्रीको बारेमा अझै निर्णय गर्न सकेको छैन। सुरुमा सत्ताधारी गठबन्धनको साझा न्यूनतम कार्यक्रम तयार भएपछि सरकारमा सहभागी हुने भन्दै आएको जसपा नेपालले अझै सरकारमा जाने व्यक्ति छान्न नसकेको हो। सरकारको साझा न्यूनतम कार्यक्रम आइसकेपछि जसपा नेपालले एमाले माधव कुमार नेपाल पक्षको निर्णयलाई कुरेको भन्दै आलटाल गरेको थियो। तर अहिले आएर भदौ 1 गतेदेखि सुरु हुने केन्द्रीय समितिको बैठकपछि मात्र सरकारमा कसलाई पठाउने भन्नेबारे टुङ्गो लाग्ने जनाएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भन्नुभएको छ, भदौको पहिलो हप्ता यता सरकारमा सहभागिता सम्भव छैन। भदौ 1 गतेदेखि पार्टीको बैठक छ, त्यो बैठकपछि मात्र मन्त्री चयन गरेर पठाउनेछौँ। अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार राष्ट्रिय सभाको वर्तमान आर्थिक अवस्थाको जानकारीपछि सांसदको प्रश्नको उत्तर दिँदै उहाँले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा कुनै आग्रह र पूर्वाग्रह र डेटामा फरक रहेको भए आफू कठघारामा उभिन तयार रहेको बताउनु भएको छ। उहाँले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा भएका र गरेका कामसहितको विकासको उल्लेख गरिएको बताउनु भएको छ। उहाँले यसमा कुनै आग्रहको गन्ध नभेटिने पनि
प्रश्न पार्नु भएको छ। उहाँले जिम्मेवार भएर लोकतन्त्रलाई स्वीकार गर्ने भएकोले संसदमा बजेट प्रस्तुत गरिएको बताउनुभयो। यसको निर्णय संसदले गर्ने उहाँले बताउनु भएको छ। आग्रह र पूर्वाग्रहमा निकट र टाढाको नातामा बागुट र अर्कोको नातामा यो सरकारले बजेट विनियोजन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय गौरवका योजनाहरू निरन्तर रूपमा अघि बढिरहने बताउँदै उहाँले प्रदेश पालिकाका अधिकार मिच्ने गरी गरिएका निर्णयमा सुधार गरिने धारणा समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थमन्त्री जनार्दन शर्माले जारी गर्नुभएको श्वेतपत्रमा तथ्य एकातिर र निष्कर्ष अर्कोतिर भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा उहाँले श्वेतपत्र अघिल्लो सरकारको आलोचनाको रूपमा आएकोले यसमा तथ्य एकातिर र निष्कर्ष अर्कोतिर गएको बताउनु भएको हो। उहाँले अघिल्लो सरकारको अवधि स्वभावले नै आर्थिक प्रगतिको दृष्टिकोणले, विकास निर्माणको दृष्टिकोणले र समृद्धिको दृष्टिकोणले महत्त्वपूर्ण अवधि भएको बताउनुभयो। नेता पौडेलले 2076-77 को समय विश्व अर्थतन्त्र 3.5% ऋणात्मक हुँदा नेपाली अर्थतन्त्र 2% मात्रै ऋणात्मक हुनु सुखद पक्ष रहेको बताउनुभयो। उहाँले कोभिड अवधिको तथ्याङ्कको सहारा लिएर 75-76 को आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गरेको तथ्यलाई छोप्न खोजेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभएको छ, अघिल्लो सरकारको अवधि स्वभावले नै आर्थिक प्रगतिको दृष्टिकोणले, विकास निर्माणको दृष्टिकोणले अगाडि छ। अर्कोतिर प्रस्तुत गरिएको पनि सँगसँगै हामीले देख्न सक्छौँ र कोभिड महामारीले विश्व अर्थतन्त्रसँगै नेपाली अर्थतन्त्रलाई पनि गम्भीर र नकारात्मक रूपमा असर पारेको यथार्थलाई व्यवस्था गर्दै 76-77 मा 2% आर्थिक वृद्धि दर ऋणात्मक भएको उल्लेख गरिएको छ, जबकि यो अवधिमा विश्व अर्थतन्त्र नै झन्डै 3.5% ऋणात्मक अवस्थामा पुगेको थियो। कोभिड अवधिको तथ्याङ्कको सहारा लिएर 75-76 मा झन्डै 7% को आर्थिक वृद्धि दर हासिल गरेको यथार्थलाई भने छोप्न खोजिएको पौडेलले बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राखेका छन्। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले नेपाली काङ्ग्रेसको सरकारले लिम्पिया, धुरा, लिपुले, कालापानीको नेपाली भूमि फिर्ता गर्न माग गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै उहाँले विगतको सरकारले लिम्पिया, धुरा, लिपुले, कालापानीको नेपाली भूमिबारे कूटनीतिक पहल नगरेकोले भूमि फिर्ता हुन नसकेको भन्दै यो सरकारले भूमि फिर्ता गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य इन्दु कडरियाले जनताले पाउने सामाजिक सुरक्षा भत्तामा विभेद भएको बताउनु भएको छ। राष्ट्रिय सभाका अर्का सदस्य उदय शर्मा पौडेलले पूर्व तयारी बिना राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको बताउनु भएको छ। उहाँले परीक्षा एकाएक स्थगित हुँदा विद्यार्थीको मनोविज्ञानमा असर परेको पनि बताउनु भएको छ। यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले 2/3 जनताको कदर गर्न नसकेको नेकपा एमाले सरकारले पार्टीका पुराना नेताहरूको मानमर्दन गरेको आरोप लगाउनु भएको छ। उहाँले नेपाली भूमि दार्चुला हुँदै मान सरोवर जाने बाटो एकतर्फी हुँदै भारतले निर्माण गरिरहँदा पनि केही नबोलेको बारेमा जनतालाई उत्तर दिनुपर्ने बताउनु भएको छ। यस्तै राष्ट्रिय सभामा कोमल ओलीले अहिलेसम्म शिक्षा मन्त्री नियुक्ति नहुनुले 4 लाख विद्यार्थीको भविष्य अन्योलमा परेको बताउनु भएको छ। यस्तै राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया मुक्तहरूले 2076 सालमा दिने भनिएको आवास खरिदको रकम अझै नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले यसलाई अविलम्बन कार्यान्वयनमा ल्याउन सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। यस्तै राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले कञ्चनपुरको भीमदत्त नगरपालिकामा मनलाग्दी शिक्षक नियुक्ति र सरुवा कार्य भइरहेको बताउनु भएको छ। उहाँले नगरपालिकाले बनाएको कार्यदल संवाद समितिले दिएको प्रतिवेदन विपरीत छानी शिक्षकलाई दुःख दिने गरेको आरोप समेत लगाउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 3260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,806 जनाको PCR र 4,656 जनाको एन्टिजन गरी 15,462 नमुना परीक्षण गर्दा 3,260 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका मध्ये 21% मा संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या 7,98,651 पुगेको छ। यस्तै थप 2,294 जना निको भएसँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 6,77,377 जना पुगेको छ। यस्तै यही अवधिमा थप 32 जनाको ज्यान गएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 10,212 जना पुगेको छ।
एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केसीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने केसीको तयारी। केन्द्रीय सदस्यहरूको सुझावपछि मातृ महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने नेपाली काङ्ग्रेसको तयारी। शीर्ष तहमा सहमति हुन बाँकी। हिंसाका कारण अफगानिस्तानमा 10,000 नागरिक विस्थापित भएको संयुक्त राष्ट्रसङ्घ भनाई। नागरिक अफगान र तालिबान सेनाको चेपुवामा। र श्रीलङ्काका पूर्व कप्तान दिनेश चण्डीमलले भैरवाबाट इपिएल खेल्ने। श्रावणको मिति चौचौ हरियो प्रीति भोक लाग्दा याद आउने सबलाई हरियो प्रीति। यो श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको 1 कार्टुनको साथमा पाउनुहोस् 4वटा मास। श्रावणमा हरियो प्रीति खाऊ। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। धार्मिक पर्यटकको कारण फस्टाएको देवघाटका पसल तथा होटलहरू धरापमा परेको छ। बढ्दो कोरोना र निरन्तरको बन्दाबन्दीले दिनमा 500 रुपियाँ आम्दानी पनि गर्न त्यहाँका व्यवसायहरूलाई चुनौती भएको छ। बन्दाबन्दी खुकुलो भए पनि धार्मिक पर्यटक सहज रूपमा आउन नपाउँदा व्यापारी एवं व्यवसायी एकदमै मारमा परेका हुन्। सामान्य परिस्थितिमा दिनको 25,000सम्म व्यापार गर्दै आउनुभएकी अनिता मिश्रले हाल 500 आम्दानी पनि नहुने दुखेसो पोख्नु भएको छ। उहाँले भन्नुभएको छ, आम्दानी एकदमै कम छ, अहिले त पसल खोल्न मात्र हुन्छ। मिश्रले व्यापार नहुँदा परिवारको दैनिक खर्च र किस्ता तिर्नु समेत धौधौ भएको बताउनु भएको छ। विगत 16 वर्षदेखि स्थानीय मिश्रले पूजा तथा मृत्यु संस्कारमा प्रयोग हुने सामान बिक्री गर्दै आउनु भएको छ। देवघाट पुल पारी उहाँको विकल्प जनरल स्टोर रहेको छ। यस्तै समस्या हिरा न्यौपानेको पनि छ। विगतमा दिनको 10 देखि 12वटा भ्रमणका बसहरू देवघाट प्रवेश हुने गर्थ्यो। साथै निजी सवारी साधनमा पनि धेरै मानिसहरू देवघाटमा पूजा तथा घुमफिरको लागि आउने गर्थे। अहिले शून्य जस्तै छ। न्यौपानेले देवघाटमा व्यापार व्यवसाय उद्यम गर्दै आएको सम्पूर्णको अवस्था नाजुक बन्दै गएको बताउनु भएको छ। सरकारले कोरोनाको डर देखाई सधैँ बन्द गरे गरिबी र बेरोजगारको सङ्ख्या बढ्ने उहाँको भनाइ छ। सरकार र जनताबीचको समन्वयमा सम्पूर्णले स्वास्थ्य मापदण्ड अपनाएर दैनिक जीवनलाई सहज बनाउनु पर्ने बताउनु भएको छ। 30 वर्षदेखि देवघाटमा चिया पसल राख्दै आउनुभएका डिल्लीराज खतिवडाले आजको कमाई आज नै भोलिको कमाई भोलिमै सीमित भएकोले समस्या भएको बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से यो हप्ताभरि नै बढेको छ। पहिलो दिन आइतबार सामान्य बढेको नेप्से अन्तिम दिन
आज 16.41 अङ्कले बढेर 3179 बिन्दुमा पुगेको छ। आज बैंकिङ समूहको सेयर 9 अङ्कले बढेको छ। यस्तै विकास बैंकको 344 अङ्कले, फाइनान्सको 32 अङ्कले, उत्पादनको 79, जीवन बिमाको 31 र लगानी समूहको सेयर झन्डै 2 अङ्कले बढेको छ। जलविद्युत, होटल व्यापार, अन्य निर्जीवन बिमा र माइक्रो फाइनान्स समूहको सेयर भने घटेको छ। महालक्ष्मी विकास बैंक, कामना सेवा विकास बैंक, साइन रेसुङ्गा विकास बैंक, युनियन लाइफ जीवन विकास लघुवित्त, रुरु जलविद्युत र माउन्टेन इनर्जी कम्पनीको सेयर 10% बढेको छ। 5 थर पावर कम्पनी, ओरिएन्टल होटल लगायतको सेयर भने झन्डै 4% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घ युएनले पछिल्ला केही हप्तामा अफगानिस्तानमा चलिरहेको हिंसाको कारण त्यहाँबाट 10,000 नागरिक भागेको बताएको छ। संयुक्त राष्ट्रसङ्घले भर्खर मात्रै प्रकाशन गरेको एक प्रतिवेदनमा पछिल्लो केही हप्तामा अफगानिस्तानमा त्यहाँका तालिबानीले हिंसा सुरु गरेको जनाएको छ। अफगानिस्तानबाट अमेरिका र नेटो सेना फर्किन सुरु भएसँगै तालिबानले त्यहाँको विभिन्न सहर नियन्त्रणमा लिन थालेको समाचार बाहिर आइरहेका छन्। यही कारण त्यहाँ दिन प्रतिदिन हिंसा भइरहेको छ। त्यहाँका नागरिक अफगान र तालिबान सेनाको चेपुवामा परेकोले उनीहरू भाग्न बाध्य भएका छन्। यो वर्ष मात्र हिंसामा परेर झन्डै 4 लाख नागरिक विस्थापित भई उनीहरू देशभित्रै आन्तरिक शरणार्थीको रूपमा बस्न बाध्य भएका छन्। अहिले त्यहाँका विस्थापित नागरिकहरू र आफ्ना बालबालिकाहरूसहित राजधानी काबुलमा शरण लिन थालेका छन्। त्यहाँ कतिपय सहायता एजेन्सीले उनीहरूलाई आवश्यक खाने र बस्ने प्रबन्ध मिलाइरहेको समाचार आएसँगै दिनहुँ ठुलो सङ्ख्यामा विस्थापित भएर विभिन्न सहरमा पुगेको हुँदा व्यवस्थापन गर्न पनि गाह्रो भइरहेको समाचारहरूमा जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। श्रीलङ्काका खेलाडी तथा पूर्व कप्तान दिनेश चन्डीमलले भैरवाहा ग्ल्याडियर्सबाट एभरेस्ट प्रिमियर लिग EPL क्रिकेट खेल्ने भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रमुख प्रशिक्षक पुबुदु दासानायकेलाई प्रशिक्षकमा नियुक्त गरेको भैरवाले श्रीलङ्का ब्याट्सम्यान तथा विकेट किपर दिनेश चन्डीमललाई अनुमोदन गरेको हो। चन्डीमल श्रीलङ्काको T20 टोलीको कप्तानी गर्ने सर्वाधिक कम उमेरका खेलाडी हुन्। सन् 2013मा चन्डीमले बङ्गलादेशसँग 23 वर्ष 133 दिनको उमेरमा कप्तानी गर्दै श्रीलङ्काबाट T20मा नेतृत्व गर्ने सबैभन्दा कम उमेरका खेलाडी बनेका थिए। सन् 2014मा श्रीलङ्काले विश्वकप जित्दा उनी टोलीका सदस्य थिए। भैरहवामा यसअघि झैँ शरद भेष्वाकर, प्रदीप ऐरी, मोहम्मद आरिफ शेख, कृष्ण कार्की, भुवन कार्की, दिपेश श्रेष्ठ, रोहित कुमार पौडेल, हरिशङ्कर झा, अविनाश बोहरा, कुशल मल्ल, विकास आग्री र हिमांशु दत्त स्वदेशी खेलाडीको रूपमा निरन्तर रहेका छन्। EPL असोज 9 गतेदेखि 23 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुँदैछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केसीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। केही बेरमा सानो आकारको मन्त्रीमण्डल गठन गर्ने केसीको तयारी। केन्द्रीय सदस्यहरूको सुझावपछि मात्रै महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने नेपाली काङ्ग्रेसको तयारी। शीर्ष तहमा सहमति जुट्न बाँकी। हिंसाका कारण अफगानिस्तानमा 10,000 नागरिक विस्थापित भएको संयुक्त राष्ट्रसङ्घ भनाई। नागरिक अफगान र तालिबान सेनाको चेपुवामा। र श्रीलङ्काका पूर्व कप्तान दिनेश चन्डीमले भैरहवाबाट EPL खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।